नमस्कार, यहाँहरु सबैलाई विलिङ च्यानलमा स्वागत छ। आजको यस भिडियोमा कोरोना परीक्षण गर्ने आरटीटी र पीसीआरको बारेमा जानकारी पाउनुहुनेछ। धेरैजना दर्शकहरूले आरटीटी र पीसीआरको बारेमा जिज्ञासा राख्नुभएको हुँदा आज म यसै बारेमा भिडियो प्रस्तुत गर्दैछु। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हाल नेपालमा कोरोनाको परीक्षण गर्न दुईवटा विधिहरू अपनाउँदै आएको छ। पहिलो तरिका आरडिटी हो, जुन ऱ्यापिड डायग्नोस्टिक टेस्टको छोटो रूप हो, भने अर्को तरिका पिसिआर हो, यो पोलिमरेज चेन रिएक्सनको छोटो रूप हो। खास गरी यी दुई तरिकाहरूमा के कस्ता भिन्नताहरू छन् त यसै बारेमा विस्तृत रूपमा उल्लेख गर्ने जमर्को गर्दैछु। आरडिटी शङ्कास्पद व्यक्तिहरू भएको ठाउँमा नै गएर गरिन्छ, तर पिसिआर भने सुविधा सम्पन्न ल्याब वा प्रयोगशालामा गर्नुपर्ने हुन्छ। आरडिटी पिसिआरको तुलनामा निकै नै सस्तो तरिका हो भने पिसिआर निकै महँगो विधि हो। यसका साथै आरडिटी निकै सजिलो तरिकामा पर्छ भने पिसिआर निकै जटिल विधिमा पर्छ। ऱ्यापिड डायग्नोस्टिक टेस्टमा किटहरूको प्रयोग गरिन्छ भने पिसिआरमा पिसिआर मेसिन प्रयोग गरिन्छ। आरडिटी किटको प्रयोग जुनसुकै मानिसले सामान्य तालिम वा जानकारी लिई गर्न सकिन्छ, त्यसैले यसलाई दक्ष जनशक्तिको आवश्यकता पर्दैन। तर पिसिआर मेसिन चलाउन दक्ष तालिमप्राप्त जनशक्ति नभई हुँदैन। आरडिटीका लागि शङ्कास्पद व्यक्तिबाट रगतको नमुना सङ्कलन गरिन्छ र तत्कालै किटमा राखिन्छ, जबकि पिसिआरको लागि नाक, मुख वा घाँटीबाट स्वाबको सङ्कलन गरिन्छ र प्रयोगशालामा लगिन्छ। ऱ्यापिड डायग्नोस्टिक टेस्टले भाइरस विरुद्ध हाम्रो शरीरले उत्पादन गर्ने एन्टिबडी पत्ता लगाइन्छ। एन्टिबडी भनेको हाम्रो शरीरले सङ्क्रमण विरुद्ध उत्पादन गर्ने एक किसिमको प्रोटिन हो। यिनीहरू विभिन्न किसिमका हुन्छन्। कोरोनाको टेस्ट किटले आइजिएम र आइजिजी भनिने एन्टिबडीलाई पत्ता लगाउन सक्छ। पिसिआरले भने भाइरस वा भाइरसको जिनलाई पत्ता लगाइन्छ। आरडिटीको रिजल्ट 20 मिनटभित्र आइसक्छ, तर पिसिआरको रिजल्ट आउन कम्तीमा 4 घन्टा लाग्छ। सामान्यतया यसको रिजल्ट 24-72 घन्टाभित्र आउने गर्दछ। अब यिनीहरूको इररको बारेमा कुरा गरौँ। ऱ्यापिड डायग्नोस्टिक टेस्टले एन्टिबडीको परीक्षण गर्ने हुँदा भर्खरै सङ्क्रमित भएको मानिसमा टेस्ट नेगेटिभ वा फल्स नेगेटिभ देखाउन सक्छ, तर एन्टिबडीहरू रोग निको भइसकेपछि पनि हाम्रो शरीरमा करिब 2 महिनासम्म रहिरहने हुँदा रिकभर भइसकेको मानिसमा पोजिटिभ रिजल्ट देखाउन सक्छ। WHOका अनुसार पिसिआरले पनि 100% सही रिजल्ट दिन सक्दैन, यसले पनि करिब 70% मात्र सही रिजल्ट दिन सक्दछ। यसको अर्थ 100 कोरोना सङ्क्रमितको स्याम्पल पिसिआरबाट परीक्षण गर्ने हो भने 30 नेगेटिभ रिजल्ट आउन सक्छ, जसलाई फल्स नेगेटिभ रिजल्ट भन्ने गरिन्छ। यस्तो फल्स नेगेटिभ रिजल्ट विभिन्न कारणले गर्दा आउन सक्छ, जस्तै नमुना सङ्कलनको तरिका, सङ्कलित नमुना भण्डारणको तापक्रम, नमुना सङ्कलन र परीक्षण बीचको समय, प्रयोगशालाको भौतिक अवस्था आदि। इरर बिनाको विधि त नहोला, त्यसैले कोरोना परीक्षण गर्ने विश्वव्यापी तरिका भने पिसिआरलाई नै मान्दै आएको छ। आजलाई यति नै। अर्को भिडियोमा ऱ्यापिड डायग्नोस्टिक टेस्टलाई अझ विस्तृत रूपमा यहाँहरू सामु प्रस्तुत गर्नेछु। हेर्न नभुल्नुहोला।